नमस्कार साथीहरु, आज शनिबारको दिन तपाईहरुलाई हाम्रो यो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै आजको दिनमा मैले तपाईहरुलाई माइक्रो फाइनान्स सेक्टर जो नेपालको शेयर बजारमा एउटा हटकिक सेक्टरको रूपमा देखा पर्दै आइराखेको छ र माइक्रो फाइनान्स सेक्टर अन्तर्गत रहेका विभिन्न कम्पनीहरुको रिटर्न एकदमै लोभलाग्दो छ। त्यही सेक्टरको वर्तमान अवस्था के कस्तो छ भनेर विभिन्न टेक्निकल टुल्सबाट म तपाईँहरूलाई जानकारी दिने जमर्को गरेको छु र फन्डामेन्टल रूपमा माइक्रो फाइनान्स सेक्टर एकदमै अब्बल छ भन्ने कुरा हामीले बार बार फन्डामेन्टलिस्ट भिडियोहरू बनाउँदै तपाईँहरूलाई प्रस्तुत गर्दै आइराखेका छौँ र त्यो फन्डामेन्टलको भिडियो हामीले आई बटममा पनि राखेका हुनेछौँ, हेर्न सक्नुहुनेछ भन्दै आजको भिडियो सुरु गर्नुभन्दा अगाडि, सेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो। जुन क्षेत्रमा लगानी गर्नुभन्दा अगाडि, अर्निङ गर्नुभन्दा अगाडि लर्निङ गर्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ र तपाईँले नसिकिकन त्यसै हाम फाल्दाखेरि धेरै प्यानिक हुनुपर्ने, सम्पत्ति गुमाउनु पर्ने जुन अवस्था सिर्जना भइराखेको छ त्यो अवस्थाबाट मुक्त हुन चाहनुहुन्छ, पहिला सिक्नुहुन्छ अनि अर्निङ गर्नको लागि इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने हामी असार 21 गतेबाट अनलाइन जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम लिएर तपाईँ समक्ष प्रस्तुत भएका छौँ, जुन कार्यक्रममा हामीले सेयर बजारका बेसिक कुराहरू फन्डामेन्टल एनालाइसिस गरेर कसरी राम्रो कम्पनी सेलेक्ट गरेर लगानी गर्ने र राम्रो मुनाफा रिटर्न लिने भन्ने बारेमा र टेक्निकल एनालाइसिस गरेर बजारको ट्रेन, बजारको इन्ट्री र एक्जिट, स्टप लस, प्रफिट बुक लगायतका कुराहरू सिक्न चाहनुहुन्छ, विभिन्न टेक्निकल टुल्सहरू सिक्न चाहनुहुन्छ भने ब्यानरमा उल्लेख गरिएको हाम्रो मोबाइल नम्बर, वाट्सएप नम्बर, इमो नम्बर, भाइबर नम्बर र फेसबुक पेज मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्दै आजको भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। विभिन्न टेक्निकल टुल्स मार्फत माइक्रो फाइनेन्स सेक्टरको चिरफार गर्ने क्रममा सर्वप्रथम यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट यसको वर्तमान अवस्था के छ भन्ने बारेमा जानकारी गराउन गइराखेको छु। यो फेयर एन्ड ग्रिड मिटर अहिले चाहिँ फियरमा 25.7 रहेछ, जबकि यसको एक्सट्रिम फियर वन मन्थ एगो 11.47 आएको रहेछ र माइक्रो फाइनेन्स सेक्टरमा लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ हुँदै गइराखेको, एक्सट्रिम फियरबाट फियरमा प्रवेश गरेको अवस्था देखिन्छ। किन भन्दा माइक्रो फाइनेन्सले अब फोर्थ क्वार्टर रिपोर्ट प्रकाशन गरिसकेपछि धमाधम बोनस पनि घोषणा गर्ने र राम्रो बोनस घोषणा गर्ने जुन ट्रेन माइक्रो फाइनेन्समा छ त्यसले गर्दाखेरि लगानीकर्ताहरू पोजिटिभ हुँदै गइराखेको अवस्था देखिराखेको छ। माइक्रो फाइनेन्स सेक्टरबाट हेर्दाखेरि यो फेयर एन्ड ग्रिड मिटरको सुई चाहिँ अहिले 25.7 रहेछ भने यसको पी रेसियो पनि हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। माइक्रो फाइनेन्स सेक्टरको अहिले पी रेसियो 31.65 छ। यो रिटर्न हाई दिने कम्पनी सेक्टर भएको हुनाले पी रेसियो अलिकति बढी हुनु स्वाभाविक पनि छ, किन भन्दा लगानीकर्ता यी कम्पनी प्रति ज्यादै विश्वस्त छन्, यिनको रिटर्न निरन्तर रूपमा हाई नै हुन्छ र निरन्तर रूपमा स्टकै डिभिडेन्ड दिँदै आइराखेका पनि छन् माइक्रो फाइनेन्स सेक्टरले। त्यसकारण पी रेसियो अलिकति बढी हुनु त्यति आपत्तिजनक अथवा डराउनु पर्ने अवस्था छैन भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु भने अब विभिन्न टेक्निकल टुल्सबाट यो माइक्रो फाइनेन्स सेक्टरको विश्लेषण गर्ने क्रममा हामीले यो इएमए एक्सपोनेन्सियल मुभिङ एभरेजबाट तपाईँलाई जानकारी गराउन गइराखेका छौँ। यो 5 डेज र 20 डेज मुभिङ एभरेजबाट हेर्दाखेरि 5 डेज मुभिङ एभरेजले 20 डेज मुभिङ एभरेजलाई तलबाट क्रस गरेर माथि, त्यो पनि एकदमै बुलिस मरोबुजु क्यान्डल साइड क्रस गरेको हुनाले यो बाइ सिग्नल दिइराखेको छ। यो धेरै समयपछि यता लगभग कहिलेदेखि भन्दाखेरि 9 फेब्रुअरीमा बेरिस क्रसओभर, डेट क्रसओभर गरिसकेपछि अहिलेसम्म यसले गोल्डन क्रसओभर गरेको रहेछ, धेरैचोटि क्रस गर्न टच गर्न पुग्यो। यता 23 मार्चमा टच गर्न पुगेको थियो, यता चाहिँ 21-12 मेमा टच गर्न पुगेको थियो तर क्रस गरेको थिएन, गोल्डन क्रसओभर गरेको थिएन, क्यान्डलले क्रस गरे पनि यसले क्रस गरेको थिएन। तर अहिले चाहिँ गोल्डन क्रसओभर, त्यो पनि बुलिस मरुबुजु क्यान्डल साइड क्रसओभर गरेको हुनाले अब यसको यात्रा अपट्रेन्डमा हुनसक्ने सम्भावना प्रबल छ भन्ने कुरा यो इएमएबाट हामी तपाईँलाई जानकारी दिन चाहन्छौँ भने हिजोको दिनमा, हिजो 2 घन्टे शुक्रबारको कारोबारमा स्पिनिङ टप ग्रिन क्यान्डल फर्मेसन भएको छ र लगानीकर्ता वेट एन्ड सीमा छन्, इनडिसिजनमा छन्, इनडिसिजन क्यान्डल हो भन्ने कुरा हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। हिजो पनि 29.48 अङ्कले बढ्दै यो सेक्टरको कारोबार बन्द भएको थियो भन्ने कुरा यो इएमएबाट म तपाईँलाई जानकारी गराउन चाहेँ भने ट्रेन लाइनबाट हेर्दाखेरि यसले जुन यो एउटा हाई एउटा लो लगाइसकेपछिको हाई यसले कतिको हाई लगाएको थियो भन्दाखेरि
लगभग 57.26 को हाई लगाइसकेपछि एकचोटि यहाँ यो ट्रेन्डलाई तोड्न कोसिस गर्यो, यहाँ पनि त्यही छुन छुन कोसिस गर्यो तर छोएको छैन, यता चाहिँ क्रस गरेको थियो तर क्लोजिङ तलाहरू दियो, यता चाहिँ ब्रेकआउट गरेको थियो तर यो फेक ब्रेकआउट भयो, तुरुन्तै फेरि बेरिस ब्रेकआउट गर्यो, ट्रेन लाइनलाई तोडेर फेरि बेरिस ब्रेकआउट गरेको थियो। तर अहिलेको अवस्थामा यो डाउन ट्रेन्डको जुन यो माथिल्लो ट्रेन लाइन छ, यो ट्रेन लाइनलाई बुलिस मोरोबुजु क्यान्डलसहित बुलिस ब्रेकआउट गरेको हुनाले अब यसको यात्रा अफ ट्रेन्डमा हुनसक्ने प्रबल सम्भावना छ भन्ने कुरा यो ट्रेन लाइनबाट पनि देखिन्छ, र जुन दिन यसले तोड्यो त्यो दिन एकदमै बुलिस मरोबुजु क्यान्डल फर्मेसन भएर तोडेको छ, र हिजोको दिनमा स्पिनिङ टप ग्रिन क्यान्डल फर्मेसन भएको छ, इन्डिसिजन क्यान्डल फर्मेसन भएको छ भन्ने कुरा यो ट्रेन लाइनबाट म तपाईँलाई जानकारी गराउन चाहन्छु। भने अर्को टेक्निकल टुल्स यो फिबोनेसीको रेसिस्टेन्टबाट हेर्दाखेरि एउटा लो लगाइसकेपछि यसले यो 39.67 लो लगाइसकेपछि यसको हाई यो माइक्रो फाइनेन्स सेक्टरको यो बुलको हाईबाट लोसम्म खसेर 29.67 आइपुग्दाखेरि यसको चाहिँ 2145 अङ्कले घट्दै 35.16% यसको डिक्लाइन भएको थियो भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। र अब यो माथि जाने क्रममा एउटा रेसिस्टेन्ट 0.236 थियो, यसलाई मजाले तोडेर माथि गइसकेको छ, यतातिर क्यान्डलहरूको पनि रेसिस्टेन्ट थियो त्यसलाई पनि तोड्न सफल भएको छ, र अबको यसको यात्रा भनेको यतातिरको जुन सपोर्ट थियो यी दुईवटा क्यान्डलहरूको सपोर्ट, यता यो क्यान्डलहरूको यो क्यान्डलको त्यसैमा हिजोको दिनमा यसले रेसिस्टेन्ट लिएको छ, अब यसलाई तोड्न सफल भयो भने यसको यात्रा चाहिँ 0.382 जो 0.16 यात्राले तय गर्न सक्छ, र यो गोल्डन रेसियो पोइन्ट पनि हो र स्ट्रङ पोइन्ट पनि हो, यसमा एउटा रेसिस्टेन्ट आउन सक्छ यो सेक्टरमा बजारमा, यहाँ एउटा सेलिङ आउन सक्ने सम्भावना रहन्छ, यो किनभने स्ट्रङ गोल्डन रेसियो पोइन्ट हो फिबोनेसीको, र यसलाई तोड्न सफल भयो भने यसको यात्रा फेरि 50% 0.5 जो 4834 एउटा रेसिस्टेन्ट यसले सामना गर्नुपर्ने हुन्छ। यति बेला यता दिन धेरै समयसम्म रेसिस्टेन्ट लिएको थियो, तोडेको पनि थियो तर त्यो तोडाइ टिकाउ भएन, धेरैचोटि तोड्न कोसिस गर्यो तर त्यो तोडाइ चाहिँ टिकाउ नभएर फेरि तल घसेको थियो, यता चाहिँ यही सपोर्ट लिएर फर्किएको पनि थियो र 0.618 गएर ठोकिएको थियो, त्यस कारण 4834 अर्को एउटा रेसिस्टेन्ट हुनेछ भने यो सेक्टरको लागि। त्यसपछि अर्को क्यान्डलहरूको पनि रेसिस्टेन्ट र यो फिबोनेसीको पनि रेसिस्टेन्ट पोइन्ट 0.618 एकदमै गोल्डन रेसियो पोइन्ट भनेर हामीले चिन्दछौँ यो पोइन्टलाई, 5054.35 यसको अर्को स्ट्रङ रेसिस्टेन्ट देखिन्छ, र माइक्रो फाइनेन्स सेक्टर फन्डामेन्टल रूपमा एकदमै स्ट्रङ सेक्टर र कतिपय माइक्रो फाइनेन्स कम्पनीहरू ज्यादै राम्रो र ज्यादै राम्रो डिभिडेन्ड दिँदै आइराखेको, एकदमै लोभलाग्दो डिभिडेन्ड हिस्ट्री भएको हुनाले पनि माइक्रो फाइनेन्स सेक्टरमा लगानीकर्ता झुम्मिनु स्वाभाविक हो, र अब छिटै यही कम्पनीहरूले माइक्रो फाइनेन्स सेक्टरमा रहेका विभिन्न कम्पनीहरूले डिभिडेन्ड घोषणा गर्ने समय नजिकै जाँदै गर्दाखेरि यो सेक्टरप्रति लगानीकर्ता झुम्मिएर यहाँसम्म सजिलैसँग यसले यात्रा तय गर्न सक्ने अवस्था पनि रहन्छ भन्ने कुराको म यो फिबोनेसीको यो रेसिस्टेन्ट लेटेस्ट हाईबाट लेटेस्ट लोबाट तानेर हेर्दाखेरिको रेसिस्टेन्ट कहाँ कहाँ छ भन्ने कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ भने, अन्य टुल्सबाट हेर्दाखेरि जस्तै बलिन्जर बेन्डबाट हेर्दाखेरि बलिन्जर बेन्डको यो लोहर बेन्डमा आइसकेपछि यहाँबाट निरन्तर रूपमा बढ्दै मिडिल बेन्डलाई बुलिस मरुबुजु क्यान्डल सहित तोड्दै अहिले चाहिँ अप्पर बेन्डमा गएर रेसिस्टेन्ट लिएको छ, र बोलिन्जर बेन्डको जुन निरन्तर रूपमा डाउन ट्रेन्डमा भोलाटिलिटी थियो अब अप ट्रेन्डमा जान सुरु गरेको छ, यहाँबाट बोलिन्जर बेन्डको अप्पर बेन्ड मोडिएर माथितिर जान सुरु गरेको अवस्था देखिन्छ, र यसैलाई अब क्यान्डलहरू रेसिस्टेन्ट बनाउँदै अगाडि बढ्न सक्ने अवस्था रहन्छ, यसै गरी यहाँ क्यान्डलहरू रेसिस्टेन्ट बनाउँदै यसरी मोडिएर अगाडि गएर रेसिस्टेन्ट बनाउँदै जान सक्ने अवस्था रहन्छ, र यसको डाउन ट्रेन्ड चाहिँ यहाँबाट माथि जाने क्रममा बाहिर निक्लेर क्यान्डलहरू फर्मेसन भएर भोलिपल्ट रेड क्यान्डलभित्र छिर्यो भने फेरि करेक्सन आउन सक्ने सम्भावना हुन्छ भन्ने कुराको म यो बोलिन्जर बेन्डको डेबाट जानकारी गराउन चाहे भने, त्यसै गरी विकबाट यो माइक्रो फाइनेन्सको यो बोलिन्जर बेन्डबाट हेर्दाखेरि विकमा चाहिँ एकदमै मजाको बुलिस मोरोबुजु क्यान्डल फर्मेसन भएको छ, र विकमा पनि यो लोअर बेन्डभन्दा तल गएर क्यान्डल फर्मेसन भइसकेपछि फेरि अप्पर बेन्डमा जान सुरु गरेको छ, अब यसको विकबाट हेर्दाखेरि यसको चाहिँ रेसिस्टेन्ट बोलिन्जर बेन्डको मिडिल बेन्ड भनेको लगभग 4714-15 एउटा रेसिस्टेन्ट रहनेछ विकबाट हेर्दाखेरि यस्तो अवस्था देखिन्छ भने, हामीले
मन्थबाट पनि हेर्नुपर्ने हुन्छ। मन्थमा यो लोअर बेन्डसम्म आइपुगेको छैन, भर्खरै यसले यो मिडिल बेन्डलाई तोडेर 3 महिनासम्म क्यान्डल फर्मेसन गरेको रहेछ। तर गत महिनामा यसले चाहिँ ह्याम्बर प्रकृतिको क्यान्डलमाथि टाउको तल पुच्छर भएको बुलिस ह्याम्बर क्यान्डल फर्मेसन गरेको हुनाले अबको यात्रा यसको अप ट्रेन्डमा हुनसक्छ भन्ने कुरा मैले मन्थबाट जानकारी गराउन चाहेँ भने, अन्य टेक्निकल टुल्सबाट डेबाट हेर्दाखेरिको अवस्था के छ भन्ने बारेमा भोल्युम बेसबाट हेर्दाखेरि भोल्युम निरन्तर रूपमा एभरेज भोल्युमभन्दा माथि भोल्युम परेको छ, भोल्युमले पनि साथ दिइराखेको छ यसको बढोत्तरीमा। मार्केट बढ्दा भोल्युम पनि बढ्नु भनेको एकदमै पोजिटिभ कुरा हो भन्ने कुरा हामीले धेरै पटक भन्दै आइराखेका छौँ। त्यस्तै गरी आरएसआई एकदमै माथि गइराखेको छ, आरएसआईको यात्रा 59 पुगेको छ। अब आरएसआई यो 60 रेसिस्टेन्ट लिन्छ कि लिँदैन भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। 60 रेसिस्टेन्ट लिएर डबल टप बटम बनाएर एम बनाएर तलतिर झऱ्यो भने फेरि करेक्सन हुनसक्ने सम्भावना हुन्छ। तर चाहिँ यसले ट्रिपल टप बटम बनाएर तलबाट गएको हुनाले यसको यात्रा अफ ट्रेन्डमै जान सक्ने र 60 क्रस गऱ्यो भने र 60 फेरि सपोर्ट लिएर माथि गयो भने यसको यात्रा हाई नै हुनसक्ने प्रबल सम्भावना रहन्छ डेबाट हेर्दाखेरि। र विकबाट हेर्दाखेरि पनि डबल टप बटम बनाएर यसले 40 क्रस गरेर माथि गइसकेको छ, 44 पुगिसकेको छ, एकदमै पोजिटिभ छ। विकबाट पनि अफ ट्रेन्डमा जान सुरु गरेको छ भने मन्थबाट पनि यसको 40 आइसकेको त रहन्छ, तर माथिबाट यो फर्कन सुरु गरेको रहेछ। यसको यात्रा चाहिँ 52 आएर अहिले चाहिँ 53 मन्थमा पनि 53 पुगेको अवस्था देखिन्छ। यसरी आरएसआईको टाइम फ्रेमबाट हेर्दाखेरि सबै टाइममा आरएसआई एकदमै अप ट्रेन्डमा छ, 1 आवरमा पनि एकदमै हाईमै छ, माथि नै छ भन्ने कुराको म आरएसआईको टाइम फ्रेमबाट यो माइक्रो फाइनेन्स सेक्टरको बारेमा जानकारी दिएँ भने, यता एमएससिडीबाट हेर्दाखेरि एमएससिडीले चाहिँ बुलिस क्रसओभर गरेको छ अस्ति 26 दिन, र निरन्तर रूपमा हिस्टोग्राम बारहरू 0 लाइनभन्दा माथि लामा बारहरू बनिराखेका छन्। यसको एकदमै अपट्रेन्ड सुरु भएको कुरा एमएससिडीले जानकारी गराइराखेको छ। एमएससिडीबाट पनि एकदमै पोजिटिभ छ डेको एमएससिडीबाट भने। विककोबाट हेर्दाखेरि विकको पनि तलबाट फर्कन सुरु गरेको र 0 लाइनभन्दा तलै छन् हिस्टोग्राम बारहरू, तल तर छोटिने क्रम सुरु भएको अवस्था जानकारी गराउन चाहन्छु। यसरी विकबाट पनि यो पोजिटिभ वेबमा जान खोजेको अवस्था एमएससिडीबाट देखिराखेको छ भने, यता स्टोकास्टिक आरएसआई पनि एकदमै माथितिर गइराखेको छ डेको स्टोकास्टिक आरएसआई या क्रस गरेर बुलिस क्रस गरेर अहिले 70 यो ब्लु कलर लाइन पुगिसकेको अवस्था र यसको यात्रा अब 100 हुनसक्ने सम्भावना देखिन्छ स्टोकास्टिक आरएसआईबाट हेर्दाखेरि। मन्थ के अरे विकबाट हेर्दाखेरि पनि यसले बुलिस क्रसओभर गरिसकेको छ भने, अन्य टेक्निकल टुल्समा हामीले डिएमआई एडिएक्सको अवस्था के छ भन्ने बारेमा पनि जानकारी गराउनु पर्ने हुन्छ। डिएमआई प्लसले डिएमआई माइनसलाई क्रस गरेर माथितिर गइराखेको छ र एडिएक्सको लाइन पनि सँगै रेटसँग तल झरेर अब ग्रिनसँगै माथितिर जान सुरु गर्यो भने माइक्रो फाइनेन्समा बुलिस ट्रेन्ड सुरु हुन्छ भन्ने कुरा यो डिएमआई एडिएक्सबाट हामीलाई जानकारी गराइराखेको छ। यसरी हरेक टेक्निकल टुल्सबाट हेर्दाखेरि माइक्रो फाइनेन्स सेक्टरको अबको यात्रा अफ ट्रेन्डमा छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु भने, यता अर्को टेक्निकल टुल्स इसिमो क्लाउडबाट हेर्दाखेरि यो कन्भर्जन लाइनलाई पनि क्रस गरेर बेस लाइनलाई क्रस गरिसकेको हुनाले यसको यात्रा अब अफ ट्रेन्डमा छ भन्ने कुरा हामीले जानकारी गराउन चाहन्छौँ। यो पहिलो इन्ट्री भनेको यो ब्लु कलरको लाइन हुन्छ जसलाई हामी कन्भर्जन लाइन भनेर भन्दछौँ। त्यसपछि यो बेस लाइन जुन छ यो बेस लाइनलाई पनि यसले बुलिस मुरुबुजु क्यान्डलसहित तोडेर माथि गएको र यो ब्लु कलरले यो जुन ब्राउन कलरको लाइन छ त्यसलाई पनि क्रस गर्न खोजेको हुनाले अब थर्ड इन्ट्रीको लागि यसले सङ्केत गरेको छ। फर्स्ट इन्ट्री यो क्यान्डलले दिएको थियो सङ्केत, सेकेन्ड इन्ट्री चाहिँ यो जुन ब्राउन कलरको लाइन छ यो जुन बेस लाइन हो यो बेस लाइनलाई बुलिस मोरोबोजु क्यान्डलसहित तोडेको हुनाले यतातिर इन्ट्री दिएको थियो हामीलाई। अब फेरि थर्ड इन्ट्री चाहिँ ए ब्लु कलर लाइनले यो जुन बेस लाइनलाई क्रस गर्दैछ त्यसपछि अर्को थर्ड इन्ट्री हामीलाई दिँदैछ। यसबाट हेर्दाखेरि पनि माइक्रो फाइनेन्स सेक्टर एकदमै अफ ट्रेन्डमा जान सक्ने प्रबल सम्भावना छ भन्ने कुरा जानकारी गराउन चाहन्छु भने, यो सुपर ट्रेन लाइनबाट हेर्दाखेरि यो सुपर ट्रेन लाइनको तल तल क्यान्डलहरू यतादेखि तल तल यो लाइनभन्दा तल क्यान्डलहरू फर्मेसन भइराखेका थिए भने अहिले यो सुपर ट्रेन लाइन यहाँ आएर एकदमै यो क्यान्डलको लोमा आएर ग्रिन क्यान्डल फर्मेसन भएर यहाँबाट माथि जान सुरु गरेको र क्यान्डलहरूले यो लाइनलाई तोडेर माथि क्यान्डल फर्मेसन हुन सुरु गरेको हुनाले
यसको यात्रा योबाट हेर्दाखेरि पनि अबको दिनमा अपट्रेन्डमै छ भन्ने कुराको म तपाईँहरूलाई जानकारी गराउन चाहे. यसरी हरेक टेक्निकल टुल्सबाट हेर्दाखेरि माइक्रो फाइनेन्स सेक्टर अपट्रेन्डमा जान लागेको सङ्केत गरेका छन्. तर टेक्निकल एनालाइसिस भनेको 100% मिल्ने होइन, 60-80% मिल्न सक्ने सम्भावना रहन्छ. र हाम्रा कुरा मात्रै सुनेर तपाईँहरूले माइक्रो फाइनेन्स सेक्टरमा हाम फाल्ने काम नगर्नुहोला. तपाईँहरूले अध्ययन अनुसन्धान गरेर आफैले पनि बुझेर लगानी गर्नुहोला. र अबको दिनमा राम्रो रिटर्न दिने माइक्रो फाइनेन्स सेक्टरहरू जस्तै केही कम्पनीहरूको म नाम लिन चाहन्छु जो मिड टर्म लङ टर्मको लागि ज्यादै उपयुक्त कम्पनी छन्. जस्तै छिमेकी लघुवित्त एकदमै राम्रो, फन्डामेन्टल रूपमा एकदमै राम्रो कम्पनी छ. निर्धन उत्थान लघुवित्त एकदमै राम्रो कम्पनीमा पर्दछ. फरवर्ड नेसनल माइक्रो फाइनेन्स, त्यस्तै गरी मिथिला, त्यस्तै गरी केएमसिडी ट्रेडिङ गर्नको लागि पनि लो क्याप भएका माइक्रो फाइनेन्स हुन् मिथिला कालिका माइक्रो फाइनेन्स. त्यस्तै गरी अहिले भर्खरै आइपिओ जारी गरेका नेस्टो जाल्फा, त्यस्तै गरी महिला लघुवित्त, त्यस्तै गरी यो जीवन विकास लघुवित्त जस्ता माइक्रो फाइनेन्स, ग्लोबल आइएमई लघुवित्त जस्ता माइक्रो फाइनेन्समा लगानी गर्नुभयो भने आगामी दिनमा पक्कै पनि तपाईँलाई राम्रो रिटर्न दिनेछ, राम्रो बोनस दिनेछ. क्यापिटल गेन खान पनि राम्रा कम्पनी र रिटर्न पनि राम्रो दिने कम्पनीहरूमा लगानी गर्नुभयो भने पक्कै पनि तपाईँलाई फाइदा हुनेछ भन्ने कुराको जानकारी गराउँदै यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि लाइक र कमेन्ट गर्नुहोला, साथै सेयर गर्नुहोला. आगामी दिनमा हामीले अरू सेक्टरको यस्तै विभिन्न टेक्निकल टुल्सबाट चिरफार गर्नेछौँ. यसभन्दा अगाडि हामीले ब्याङ्किङ सेक्टरको चिरफार गरेका थियौँ, त्यो भिडियो हेर्न भ्याउनु भएको छैन भने माथिको आई बटनमा राखेका हुनेछौँ, त्यो भिडियो पनि हेर्नुहोला. र माइक्रो फाइनेन्सको फन्डामेन्टलसँग सम्बन्धित थर्ड क्वार्टरलाई आधार मानेर हामीले भिडियो बनाइसकेका छौँ, त्यो भिडियो पनि हामीले माथि राखेका हुनेछौँ, स्क्रिनमा राखेका हुनेछौँ, हेर्नुहोला भन्दै आजलाई यो भिडियोबाट बिदा हुन चाहन्छु. हस् नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला.